यार कस्तो नेवार त्यो भाइ भएको यार ल ठिक छ दाइ त्यही भएर हामीले कुरा बुझ्नुपर्छ के ल ल है साथीहरू अब यहाँ एकछिन यहाँ भाइ यो के अरे हाम्रो बाबुहरूलाई घुमाउनु लिएर ल ओ ट्राइङ ल फास्ट ल चढ वाउ ल वाउ ल ए सपोर्ट जानुपर्छ उठाएर सपोर्ट जानुपर्छ है ल यथार्थ तिमी तान राज दाइ ल फर द चिल्ड्रेन ओ भेरी सपोर्ट ल ओइ ल ए वाउ ल ओ राजदाई ल राजदाईले फौल सपोर्ट गरिरहेछ ल वाउ ल ल ल ल ल ल ल ल सक्सेस ए के भयो भएन है के भयो कहाँ दुख्यो यो त हो नि भ्लग राम्रो पर्ने भयो ल भ्लग राम्रो पर्ने हो राम्रो पर्ने भयो ल हे ल यहाँ चाहिँ अलर्ट छैन भनेर सबैजनालाई राखिसकेको छ तर मलाई चाहिँ हामी राख्दै हामी चाहिँ यहाँ मात्र सम्भव भएन माथि जानै सकेन प्लेनको बटममा बसेर प्लेनको मुनि बसेर फोटो खिच्यौँ हामी चाहिँ माथि बसेर फोटो खिच्ने हाम्रो चाहिँ माथि जानु चाहिँ भ्याएन नवमीको दिन यहाँ चाहिँ यसो गुड्नुमा आएर घुम्यो हेर्छु धन्यवाद सर आज हामी मोटरसाइकल लिएर बाबुहरूसँग आएको है हामी चाहिँ प्रायः जस्तो साइकल लिएर आउने गर्छु तर आज चाहिँ बाबुहरूलाई स्पेसली बाबुहरूले घुमाउनु लिएर आएको मजाको छ जङ्गल अनि के ओ ल कस्तो गरेर गएको है राधा सकिन्छ मलाई गाह्रै लाग्छ ल चाँडै आउनु है विदेश गएर धेरै पैसा कमाएर ल्याउनु ल है पखाइ दाईहरू सबै देश छोडेर जानु लाग्छ विदेश जानु लाग्छ ल दाई राम्रोसँग जानु है यसो आउँदाखेरि चाहिँ भाइलाई चाहिँ गिफ्ट ल्याइदिनु है राम्रोसँग जानु है हेभ ए सेफ जोर्नी साथीहरू बाई बाई ल यहाँ के भयो कि भिडियो यो अन्त स्मगलरहरूको चाहिँ खै त्यो हेर गुन्डुको एरोप्लेन म्यानमेड एरोप्लेनमा भित्र आज 2077 साल महानवमीको दिन आज हामी घुम्न आइरहेको छौँ है मैले खिचिरहेको छु चाना चाहिँ ठ्याक्कै पिकाएको थियो आज चाहिँ हाम्रो दिन है आज बच्चाहरूको दिन आज रमाइलो भयो हामी साइकल लिएर आउने ठाउँ आज चाहिँ मोटरसाइकल आउँदाखेरि धेरै नै गाह्रो फिल भयो मलाई त स्विजरल्यान्ड जस्तै छैन
हेर है स्विजरल्यान्ड चाहिँ सही यता बच्चाहरू आएन अब के हामी खिचौँ अब काम जाला पहिला अब यहाँ आउन यसो पिकनिक सिकनिक ल मनाउनु ठिकै छ रमाइलो ठाउँ छ ल कति साइकल चलाउनु भाइ कहिले त लाई अलि रिक्वेस्ट गरिरहेको छु साथीहरू ए गुन्डु ल यसो गर न हाय ल ल है साथीहरू अब यहाँ बाबुहरूलाई पुरो हेर्नु हाम्रो यथार्थ होइन राजु दाईको सन अफ राजु ब्रदर अनि अब मेरो चाहिँ लागु भयो ल है साथीहरू ल अहिलेसम्म चाहिँ म पक्राइरहेछु भारी छ ल ल अहिलेसम्म चाहिँ जोस् जान्छु कि बाबु यो 2017 सालको विजया दशमीको ल भिडियो फोटो ल के घोडा लडे लडे फुल फोकस बाबा भिडियो ल जाउँ जाउँ बाबु जाउँ साथीहरू अब हामी यहाँ गुन्डु यहाँ त बवाल चिनाउँछ नि यहाँ त दिनभरि बिताउनु सकिन्छ ठाउँ हो तर बस्नुलाई यहाँ एलाउड छैन हो साथीहरू ए उठ्ट्याङ काम गर्न मन लाग्छ हेर्नु यहाँ रातैहरू चढ्दैछन् नेक्स्ट दसैँ पनि सकिँला साथीहरू यस्तै छ रिल्याक्स हेर्नुहोस् यहाँ मान्छेहरू होइन घरमा तास हामीलाई तासकै हाबिट छैन साथीहरू अब के गर्नु त्यहाँ तास गर्नु पऱ्यो हेलमेट अङ्कल पनि रमाइलो भयो साथीहरू यहाँ 2 बजीतिर आएको थिएँ अब झन्डै 2 घन्टा पछि हो रमाइलो भयो ल है साथीहरू अब वी आर गोइङ ब्याक बाई बाई वी आर गोइङ ब्याक है साथीहरू ल ल बाई पनि यसो प्लिज दाइलाई यसो रिक्वेस्ट गरेर बस्नु होला के फरक पर्दैन हामीसँग आउनुलाई ल अब हामी लाग्दैछौँ है साथी ल